नेपाल कम्प्लिट एमएलएम इन नेपालमा स्वागत छ र यो भिडियोको माध्यमबाट तपाईहरुमा सेयर गर्दैछौ गोल्डन नेपालको जुन हैन रेगुलर सीएनसी अफर हुन्छ मेगा लोयल्टी अफर 33% हैन जुन यो अक्टोबर मन्थमा हैन 12 तारिकदेखि 20 तारिकसम्म हैन थपेको छ। सो जति पनि हाम्रा गोल्डन साथीहरु हुनुहुन्छ यो भिडियोको माध्यमबाट एकदमै अफिसियल सोर्सबाट तपाईहरुमा सेयर गर्ने कोसिस गर्दैछौ। सो हामीसँग अझ पनि जुड्नु भएको छैन हैन सब्स्क्राइब गरौँ र इन्फर्मेटिभ लागे आफ्नो टिमलाई सेयर गर्न सक्नुहुन्छ हैन सेयर गरेर बिजनेस मल्टिप्लाई गर्न सक्नुहुन्छ। लेट्स गो। स्क्रिनमा हेर्न सक्नुहुन्छ हामीसँग हैन यो दशैं स्पेशल हैन प्रो सुपर लोयल्टी अफर पनि रहेको छ र टर्म्स कन्डिसन सबै सेम छ। त्यसैले हामीसँग यो 33% मेगा लोयल्टी अफरको बारेमा हामीले कुरा गर्दैछौँ। सो अफिसियल सोर्सतिर तपाईहरुलाई लैजाँदैछु स्क्रिनमा हेर्न सक्नुहुन्छ गोल्डन नेपालको अफिसियल व्हाट्सएप ग्रुप रहेको छ र यहाँनिर हैन गोल्डन नेपालको म्यानेजमेन्टको तर्फबाट मिस्टर भानु शर्माजीले सेयर गर्नुभएको छ। डियर गोल्डन नेपाल फ्यामिली द गुड न्यूज इज हेयर द मेगा लोयल्टी अफर कन्सिस्टेन्सी अफर हैन सीएनसी जसलाई हामी भन्छौँ एन्ड प्रो सुपर लोयल्टी अफर for the month of October 2024 has been extended from 12th October to 20th October 2024. Wishing all of you good wishes for creating new milestones in the month of October 2024 by share on regard Golden Nepal management. सो पक्कै पनि हैन यो भिडियो हैन इन्फर्मेटिभ हैन रह्यो भन्ने मलाई विश्वास छ। सो धेरै भन्दा धेरै साथीहरुलाई सीएनसी मा हैन सहभागी गराउने कोसिस गरौँ र हाम्रो गोल्डन नेपालको बिजनेस भनेकै डाइरेक्ट सेलिङ बिजनेस भनेकै हैन यो सीएनसी मा हैन टिकेको हुन्छ के सीएनसी भनेको आधार हो बेस हो हैन ब्याकबोन हो बिजनेसको। सो सीएनसी को माध्यमबाट हैन बिजनेसलाई धेरै भन्दा धेरै मल्टिप्लाई गर्ने कोसिस गरौँ र यस्तै हैन अफिसियल अपडेट इन्फर्मेटिभ भिडियो लर्निङ भिडियो हैन समयमै पाउनको लागि यो च्यानललाई अनिवार्य सब्स्क्राइब गरौँ। सुरुदेखि अहिलेसम्म हामीले हैन समयमै अपडेट गराउँदै आइरहेका छौँ सेयर गर्दै आइरहेका छौँ। सो सब्स्क्राइब गरौँ र इन्फर्मेटिभ लाग्यो हैन आफ्नो टिमलाई पनि सेयर गर्न सक्नुहुन्छ र गोल्डन नेपालको A to Z इन्फर्मेसनको लागि अवश्य जुड्नु होला। थ्यांक यू।